नेपाल खबर। यो चाहिँ हामी चाहिँ अनिता बहिनीको घरमा आएका छौँ र अब मान्छेहरूलाई समस्या चाहिँ पर्छ र अहिले यो चुलो बाल्नका लागि पनि उहाँलाई अलिक कठिन अवस्था, श्रीमानको खुट्टा फ्याक्चर भइसकेपछि उहाँलाई आफ्नो घर गृहस्थी सम्हाल्न अलिक गाह्रो भएको थियो र हामीले हाम्रो यहाँ चाहिँ हाम्रो शिव खड्का दाई हुनुहुन्छ, मानव सेवा आश्रम लगायतका सामाजिक काममा चाहिँ उहाँ बढी नै सक्रिय रूपमा लाउनु भएको छ, दाई पनि आउनु भएको छ। दाईकै गाडीमा हामीले यहाँ चामल र केही खाद्यान्न सहयोगका लागि चाहिँ लियौँ। हाम्रो अधिवक्ता राम शर्मा सर यस्ता अभियानहरूमा चाहिँ एकदम हामीलाई सपोर्ट गर्दै आउनु भएको छ र मेरो सानो रिक्वेस्टलाई चाहिँ उहाँले स्वीकार गर्नुभयो। राम सर यहाँ आउनु भएको छ, स्पेसल्ली अब यो अहिलेको यो अवस्था, जस्तै कि अहिले हाम्रो नेपाल चाहिँ समृद्धको एउटा यात्रामा अघि बढिरहँदा यस्ता कठिन अवस्थाका नागरिकहरू पनि यहाँ छन्। तपाईँ यहाँ आउनुभयो, बहिनीको केही कुराहरू पनि सुन्नुभयो, केही भन्न चाहनुहुन्छ? समाजवाद उन्मुख संविधान छ, राज्यले संविधानले घाँस बाँस कपासलाई मौलिक अधिकारको रूपमा राखेको छ। यहाँ आउँदा बिचरा दुई गेडा चामल खानको लागि छैन, दुईवटा आलु छैन, एकदमै भाव बिल बनाउँछ। हामीले कति खाना फाल्यो होला, रेस्टुरेन्टमा कति 5-7 हजारको बिल तिर्यो होला। यहाँ आउँदाखेरि एकदमै टच के तपाईँको आफ्नै दाजुभाइको यो अवस्था देख्दा एकदमै मन छुने, एकदमै पीडा महसुस भयो। यहाँ आएर जुन सानो सहयोग गर्न पाइयो यसलाई चाहिँ मैले एकदम खुसीको रूपमा लिएको छु र अझै यो बहिनीको घरमा केही कार्यहरू गरिनुपर्ने अवस्था रहेछ, त्यसको लागि पनि थप सहयोग गर्दै जाउँला। यो यहाँ आउँदाखेरि एकदमै मन पलाएर आयो मलाई सधैँ। यहाँ चाहिँ हामीले बहिनीले यहाँ खाना बनाउनको लागि पनि चामल छैन भन्ने कुरा छ, हामीलाई यो देखाइरहँदा अलिकति पीडा पनि हुन्छ, तर के हो भने यथार्थ रूपमा चाहिँ हामी सामूहिकतामा चाहिँ नभएको बेलामा चाहिँ हामीले बाँडेर खाने हाम्रो एउटा प्रचलन पनि छ। हाम्रो बहिनी हुन्छ, बहिनीको नाम चाहिँ भन्नु त बहिनी? अनिता परिहार। कति वर्ष भयो विवाह भएको चाहिँ? 5 वर्ष पुरा भयो, 6 महिना लाग्यो। अनि बच्चा कति छन् तपाईँका? बच्चा दुईटा छन्, एउटा माइत छ, एउटा तिनवटा होइन तिनवटा बुढाको अर्कै छ, अर्को पनि हो, दुईवटा विवाह गर्नुभएको। अनि त्यो बच्चा पनि तपाईँसँगै बस्नुहुन्छ? बस्दैन, तिनवटा भन्न पर्ने अब अप्ठ्यारो हुन्छ, होइन आफ्नो भएन उहाँको पनि सेकेन्ड म्यारेज। ए भनेपछि चाहिँ कहिले हो श्रीमान चाहिँ यसरी लड्नु भएको छ? अहिले तपाईँलाई अलिक अप्ठ्यारो पनि भएको छ, हिजो मैले तपाईँलाई नगरपालिकामा भेटिसकेपछि तपाईँ अलि दुःखी पनि हुनुहुन्थ्यो, त्यसले गर्दा हामी केही सपोर्ट गर्न यहाँ आएका छौँ। कहिले हो श्रीमानको खुट्टा चाहिँ त्यो फ्र्याक्चर भएको चाहिँ? कहिले? 10-11 गते हो उहाँ त्यस्तो भएको, 13 गते पोखरा लगियो। कसरी उपचार गर्नुभयो? पैसा थिएन होला? पैसा चन्दा उठाइयो। कति खर्च लाग्यो त्यहाँ जाँदा? कति 80 हजार। 80 हजार लाग्यो भनेपछि अहिले त्यहाँ के रोडहरू केही हालेको छ खुट्टामा? दुईवटा हालेको छ। त्यसलाई निकाल्न जानु पर्ने, फेरि अब पैसा चाहिने होला। अनि यो घर चाहिँ अहिले नगरपालिकाले बनाइदिएको घर हो यो भने तपाईँले फेरि यसको ऋण पनि छ भन्नुभएको छ, त्यो भन्नु न, त्यो कति ऋण छ, के छ? 13 लाख अझ बढी लाग्यो भन्नुहुन्थ्यो, 3,36,000 चाहिँ अफिसबाट दिनुभएको, अझ 1.5 लाख बढी लाग्यो जे लाखेरि महँगो भएर हुनाले। भनेपछि अहिले टिनहरू दिएकाले टिन उतारेर लान्छ भन्नुभएको छ, होइन? कसले हालिदिनु भएको थियो पैसा चाहिँ? पैसा टिन उता सचिव दाइ कता मगाइदिनु भएको, अनि यताको छ, टिन पनि छ, टिन पनि छ। अनिताको यस्तो अवस्था देखेपछि हामीले केही खाद्यान्न लिएर उनको घरमा पुग्यौँ र केही खाद्यान्न वितरण गरेर हामी फर्क्यौँ। नेपाल खबर।